जस्तै तपाईले यहाँनेरि इनवर्डको कलममा तपाईले नयाँ सामान किन्नुभयो 420 भनेपछि यो इन्टायर रो चाहिँ हरियो कलर हुनु पर्यो, किन भन्दाखेरि यो पर्चेज हो। जस्तै 650 को दरले किन्नुभयो भने जुन पहिलाको यहाँनेरि 450 क्वान्टिटी बाँकी थियो, यहाँ त्यसको रेट पनि 450 थियो पर बोरा, यहाँनेरि 646.55 आयो। यो चाहिँ सिम्पल एभरेज होइन, किन भन्दाखेरि 450 रुपियाँ रेट प्लस 650 को रेट भनेको सिम्पल एभरेज गर्दाखेरि 550 आउँछ, तर यसले 546 लिएर आएको। यसलाई हामी वेटेड एभरेज भन्छौँ। भने तपाईले यहाँनेरि यदि केही सामान बेच्नुभयो 100 बोरा भने यहाँनेरि 100 अथवा कुनै क्वान्टिटी लेख्ने बित्तिकै यो रो चाहिँ रातो हुनु पर्यो। सो यसरी चाहिँ हामीले इन्भेन्ट्री बुक मेन्टेन गर्न सक्छौँ। र अब सुरुदेखि यो कसरी बनाउने हामी सिकौँ है त। ओके, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ मैले इन्भेन्ट्री बुक्स विथ कन्डिसनल फर्म्याटिङ र इफ फङ्सन सँगसँगै युज गरेर यो इन्भेन्ट्री बुक्स बनाउँदैछु। सुरुदेखि सुरु गरौँ। जस्तै मैले यो टाइटल मात्रै कपी गरेर एउटा नयाँ सिटमा लगेँ, नयाँ तरिकाले मैले यहाँ बनाउँदैछु। जस्तै यसमा हाम्रो डेट हुनसक्छ 2023 फेब्रुअरी 1। पार्टी नेममा चाहिँ ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स भनेको लास्ट महिनाको क्लोजिङ। 530 बोरा हामीसँग मारुति सिमेन्ट थियो अघिल्लो महिनाको क्लोजिङ, र त्यसको रेट चाहिँ तपाईको 600 रुपियाँ पर ब्याग परेको थियो भनेदेखि हामीसँग कति भ्यालु बराबरको सामान भयो त 3,18,000 को। आउटवर्डमा केही पनि भएन। अब ब्यालेन्समा चाहिँ के हुने भयो त भन्दाखेरि इनवर्ड माइनस आउटवर्ड, एन्ड देन रेटमा के हुने भयो, यही 600 हुने भयो, एन्ड देन अमाउन्टमा यो इन्टु यो। सो यो हाम्रो एउटा बेसिक इन्भेन्ट्री बुक भयो। अब तर हामीलाई कस्तो चाहिएको छ भने हामीले 2023 2 महिना 2 गते मारुति सिमेन्ट प्राइभेट लिमिटेडबाट बिल नम्बर 13,455 बाट 520 बोरा सिमेन्ट किन्यौँ नयाँ। रेट अब अलिकति बढेको रहेछ, 620 रुपियाँ भएको रहेछ एक बोराको। भने हामीले 3,22,400 रुपियाँमा 520 बोरा सिमेन्ट किन्यौँ। एन्ड देन अब हाम्रो ब्यालेन्स आउने बेलामा चाहिँ के हुने भयो भने पुरानो सामानको रेट 600 थियो, नयाँ सामानको रेट चाहिँ 620 भयो। ल यसलाई एकछिनको लागि 300 बोरा राखौँ। ओपनिङ 300 थियो भनेदेखि अब हाम्रो रेटमा चाहिँ के भयो भन्दाखेरि 600 र 620 भयो, क्वान्टिटी फेरि 300 र 520 भयो। सो यो केसमा हामीले यहाँनेरि क्लोजिङ स्टक भ्यालु गर्ने बेलामा लास्टको ब्यालेन्स प्लस नयाँ किनेको माइनस बेचेको गरेर हामीसँग अब 820 बोरा चाहिँ सिमेन्ट छ। अब रेट कुन लिने त? अघिल्लो महिनाको जुन क्लोजिङ थियो त्यसमा 600 रुपियाँ पर बोरा परिरहेको थियो यहाँनेरि, तर नयाँ चाहिँ 620 बोरा छ भने हामीले यहाँनेरि युज गर्छौँ वेटेड एभरेज। वेटेड एभरेज भनेको के हो भने 300 बोरालाई 600 को दरले यति रुपियाँ पर्यो, अनि 520 बोरालाई 620 को दरले यति रुपियाँ पर्यो भने यो दुवैलाई गरेर कति पर्यो? 5,02,400 पर्यो। भने यो 5,02,400 रुपियाँ तिरेपछि कति बोरा सिमेन्ट पायौँ हामीले? 820 बोरा। भने एक बोराको 612 रुपियाँ 68 पैसा पर्ने रहेछ। तर सिम्पल एभरेज भएको भए के हुन्थ्यो? 1220 डिभाइडेड बाई 2 गर्दाखेरि 610 हुन्थ्यो है। यो सिम्पल एभरेज भयो। यो सिम्पल एभरेज भयो, यो वेटेड एभरेज भयो है। यो कुरा चाहिँ यहाँनेरि हामीले बुझ्न जरुरी छ। हामीले अब इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि वेटेड एभरेज फलो गर्छौँ, त्यसकारणले हामीले सिम्पल एभरेजले काम गर्नेवाला छैन। सो यही सेटिङ हामीले यहाँनेरि गर्नु पर्यो। र हामीले यहाँ अर्को के पनि भन्यो, कन्डिसनल फर्म्याटिङ गरेर जस्तै मैले यहाँनेरि इनवर्डमा केही क्वान्टिटी लेख्ने बित्तिकै अब त्यसलाई एउटा कलर दिने, आउटवर्डमा क्वान्टिटी लेख्ने बित्तिकै अर्को कलर दिने। त्यसको लागि हामीले जस्तै हाम्रो डेटाको वर्किङ एरियामा यहाँ बनाउँछु। ल सपोज यति हाम्रो वर्किङ एरिया, यति भए पुग्ला हामीलाई। सो यस्तो खालको छ भनेदेखि अब हामीले के गर्नु पर्यो? कन्डिसनल फर्म्याटिङ विथ रुल बनाउनु पर्यो। सो मैले यहाँदेखि तल यो कन्डिसनल फर्म्याटिङ लगाउन चाहन्छु यहाँसम्म। लास्टको हामी
टोटलको लागि छोडिदिउँ भने हाम्रो यो होम ट्याबमा चाहिँ कन्डिसनल फर्मेटिङ छ। कन्डिसनल फर्मेटिङमा न्यू रुल्समा गएर हामीले फर्मुला सेट गर्न सक्छौँ। युज अ फर्मुला टु डिटरमाइन विच सेल टु फर्मेट। एउटा फर्मुला सेट गरेर त्यो फर्मुला अनुसारले त्यो भयो भने कन्डिसनल फर्मेटिङ गर्ने। कस टु यदि तपाईँको कलम हामीले किन्दाखेरि कहाँ इन्ट्री गर्छौँ, यो इनवार्ड कलम डी को यो भनेको 7 D7 इज ग्रेटर देन 0। त्यो भनेको 1 2 हामीले बोराको क्वान्टिटी हाल्ने बित्तिकै 0 भन्दा त बढी भयो। यो डी को अगाडि हामीले डलर राख्नुपर्ने हुन्छ इन्टायर रोलाई चाहिँ फर्मेटिङ गर्नको लागि। यहाँनेरि गर्दाखेरि यो मात्रै सेल मात्रै नभएर इन्टायर सिधा यो पुरै लाइन चाहिँ कलर लागोस् भन्ने चाहनुहुन्छ भने डलर राख्नु पर्यो। हाम्रो कन्डिसन पुरा भइसक्यो। अब यसलाई फर्मेटिङ गर्नु पर्यो। जस्तै मैले यसको लागि चाहिँ किन्दाखेरि चाहिँ ल यो हरियो कलर लगाउने भनेर फर्मेटिङ गरेँ भने ओके। अब मैले यो यहाँ तल्लोमा चाहिँ 100 बोरा लेख्ने बित्तिकै यो पनि फर्मेटिङ लाग्छ हैन, 50 बोरा। सो यसरी चाहिँ मैले किन्दाखेरिको गरेँ भने फेरि हामी अब बेच्दाखेरिको पनि फर्मेटिङ गरौँ। यहाँदेखि यहाँसम्म सिलेक्ट गरौँ, न्यू रुल फर्मुला इक्वल्स टु तपाईको बेच्दाखेरि हामीले कहाँ इन्ट्री गर्छौँ, यहाँनेरि क्वान्टिटी के अरे आउटवार्डको क्वान्टिटीमा। सो त्यो भनेको G7 अगाडि डलर राखौँ, G7 इज ग्रेटर देन 0। यसमा पनि हामीले बेच्दाखेरि क्वान्टिटी एन्ट्री गर्छौँ। सो त्यो भयो भने बेच्दाखेरि चाहिँ रातो कलर लाउनु भनेर मैले फर्मेटिङ गरेँ। अब यहाँनेरि जस्तै मैले 50 बोरा लगाएँ भने बेचेँ भने के हुने भयो त भन्दाखेरि यो रातो हुने भयो भने अब क्लोजिङ स्टक भ्यालुएसन गर्नको लागि चाहिँ हाम्रो अलिकति फरक खालको ट्रिटमेन्ट हुन्छ। अब हाम्रो क्लोजिङ स्टक चाहिँ दोस्रो लाइनदेखि अलि फरक हुन्छ। लास्टको क्लोजिङ ब्यालेन्स प्लस नयाँ किनेको माइनस बेचेको। सो हाम्रो यो क्वान्टिटी पत्ता लगाउने तरिका भयो। अनि हामीसँग 820 बोरा छ। आफ्टर द्याट रेटमा चाहिँ के हुने भयो भने इक्वल्स टु, अब हामीले इफ फङ्सन युज गर्छौँ। यदि इफ तपाईको यो भनेको H7 इज ग्रेटर देन 0, H7 0 भन्दा धेरै हुनुको अर्थ हामीले सामान बेचेको भन्ने बुझिन्छ। यदि सामान बेचेको हो भने के गर्ने भन्दाखेरि यो माथिल्लो जुन क्लोजिङ स्टक थियो त्यसकै रेट लिने, यो माथिको रेट लिने, यसको रेट लिने होइन। यो कुरा झुटो निक्ल्यो। यो सामान बेचेको यो 0 भन्दा सानो छ अथवा बेचेको होइन भनेदेखि त यता हुन्छ एन्ट्री। त्यो बेलामा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो कलम L7 डिभाइडेड बाई तपाईको J7 त्यो टोटल भ्यालु डिभाइडेड बाई क्वान्टिटी गरेर रेट पत्ता लगाउने भनेको छ। भने हाम्रो भ्यालु अफ क्लोजिङ स्टक कति हुने भयो भने फेरि यहाँ पनि इफ लाग्छ। यदि तपाईको आउटवार्डको अमाउन्ट कलम चाहिँ 0 भन्दा धेरै छ भनेपछि त त्यो बेचेको एन्ट्री भयो। यदि यो बेचेको एन्ट्री हो भनेदेखि के गर्ने त भन्दाखेरि क्वान्टिटी मल्टिप्लाई बाई रेट गर्ने। होइन बेचेकोमा केही पनि छैन, यो किनेको ट्रान्जेक्सन हो भनेदेखि के गर्नु पर्यो त भन्दा यो ट्रान्जेक्सन किन्नुभन्दा पहिला हाम्रो सामानको भ्यालु कति थियो, L6 मा थियो समथिङ, प्लस नयाँ सामानको मूल्य चाहिँ यहाँ छ F7 मा एन्टर गरियो भने अब यसले के गर्छ त भन्दाखेरि कन्डिसन चेक गर्छ। यसले यहाँनेरि केही पनि भेटेन, 0 भेट्यो। 0 भेटेपछि यो प्लस यो गरेर यहाँ लेख्यो। अनि रेट चाहिँ हामीले वेटेड एभरेज भन्यौँ। 5,02,400 चाहिँ 820 बोरालाई परेको, त्यस कारणले हामीले 502 400 डिभाइडेड बाई 820 गरेर 613 यसरी चाहिँ हाम्रो रेट आयो भने अब यो फङ्सनलाई हामीले सरल तल तान्न सक्छौँ। यदि तल तानिसकेपछि अब 2 महिना 2 गते हामीले सपोज मान्नुहोस् मनोज कार्कीलाई चाहिँ हाम्रो सेल्स बिल नम्बर 521 बाट बेचेछौँ मान्नुहोस् 100 बोरा भने यो रातो लाग्यो।
हामीले बेच्यौँ जस्तै तपाईको 875 मा। अब हाम्रो चाहिँ इन्भेन्ट्री बुक्स मजाले रन हुन्छ है। सो हाम्रो यदि बेचेको बेलामा हो भनेदेखि यो रेटले चाहिँ हाम्रो क्लोजिङ स्टकमा केही पनि असर गर्दैन। यदि यो बेचेको ट्रान्ज्याक्सन हो भने यहाँ माथि 613 थियो, 613 नै आइरहेको छ। तर नयाँ फेरि एकचोटिलाई किनेको गर्ने हो भनेदेखि फेरि 2 महिना 4 गते मारुति सिमेन्टबाटै फेरि किन्यौँ 15,322 बिल नम्बरबाट 600 बोरा किन्यौँ भने अब किन्ने बित्तिकैले रातो लगायो। हाम्रो यहाँनेरि क्लोजिङ स्टकमा 720 प्लस 600 गरेर 1320 बोरा भयो। र रेट चाहिँ अब डिफ्रेन्ट रेटमा किन्यो। सपोज तपाईको 510 रुपियाँमा किन्यो, एकदम घटेछ रेट भनेदेखि हामीले यसलाई तल तान्न सक्छौँ फर्मुलालाई। 3,06,000 मा किन्यौँ। अब हाम्रो रेट कति भयो त भन्दाखेरि 720 बोरालाई 613 रुपियाँ परेको थियो एभरेज कस्ट हैन पर बोरा। तर 600 बोरालाई चाहिँ 510 पर्यो भनेदेखि यो दुईटैलाई गरेर कति रुपियाँ पर्यो 4,11,000 प्लस 3,06,000 भन्यो भने यसलाई यति रुपियाँ तिरेपछि कति बोरा पायौँ हामीले 1320 बोरा भने 566 रुपैयाँ चाहिँ यसरी आएको हो है। ठीक छ। यसरी हामीले यसलाई यहाँनेरि कमा दियौँ भने यति राम्रो देखिन्छ। सो यसरी चाहिँ हामीले वेटेड एभरेज गरेर यसरी हामीले इन्भेन्ट्रीको भ्यालु निकाल्यौँ भने यसमा अर्को राम्रो काम के गर्यौँ भने यदि सामान किनेको पर्चेज गरेको भने ग्रीन लाग्ने रहेछ अनि बेचेको हो भने रेड लाग्ने रहेछ। अनि एकैचोटि पर्चेज र सेल्सको एकै लाइनमा चाहिँ गर्नु मिल्दैन है। त्यो हाम्रो जस्तै अकाउन्टिङ सफ्टवेयरहरूले पनि एकचोटि गर्न सक्दैन र गर्न मिल्दैन र हाम्रो एन्ट्री चाहिँ यसरी हुने भयो। फेरि एउटा बेच्दिउँ 4 तारिकमा चाहिँ सुबिन श्रेष्ठ। सुबिन श्रेष्ठलाई हामीले 615 नम्बरको हाम्रो सेल्स बिल्स अनुसारले के गर्यौँ त बेच्यौँ। सपोज कति 700 बोरा बेच्यौँ। 700 हुने बित्तिकै यो रातो आइगयो 875 थियो। अब 650 मा बेचौँ नै 700 मा बेचौँ। सो यसरी 4,90,000 को बेच्यौँ। त्यस पछाडि हाम्रो क्लोजिङ स्टक चाहिँ 620 बोरा हैन। अब हामीसँग 3,50,925 भ्यालु बराबरको छ र यसले हामीले नयाँ सामान किन्यो भने पनि अटोमेटिकली ट्र्याक गर्छ। जुन ट्याक्सेसनको हिसाबले पनि यो ठीक छ। हामीले वेटेड एभरेज फलो गर्छौँ। सो हाम्रो यहाँ तलपट्टि के आउने भयो त भन्दाखेरि हामीले अहिलेसम्म कति बोरा सामान किन्यौँ भन्ने कुरा चाहिँ यहाँबाट आउने भयो 1420 बोरा हैन। कति रुपियाँ बराबरको किन्यौँ भन्दा 8,08,000 बराबरको किन्यौँ। कति रुपियाँ बराबरको बेच्यौँ 5,77,000। एन्ड देन कति क्वान्टिटी बेच्यौँ भन्दाखेरि 800 बोरा भन्यो भने यसले सबै रिपोर्ट दियो। सो मैले यहाँनेरि यो सेललाई मर्ज गरेर के भन्न सक्छु पर्चेज क्वान्टिटी कमा अमाउन्ट एन्ड देन तपाईको सेल्स क्वान्टिटी कमा अमाउन्ट एन्ड देन क्लोजिङ। यसरी चाहिँ यो कोलमले चाहिँ दियो र हाम्रो क्लोजिङ स्टक चाहिँ यो रहेको छ। जस्तै मैले यसलाई येल्लो कलर गरेँ। सबभन्दा चाहिने हामीलाई यो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।